दिव्य रूप त्रिभुवन जननी सौतीरी शोभना गायत्री देव माता ऋषि मुनि सब की सिद्धि सर्वसु संदर जानी न जानी स्तुति विनय ले के नाम मेरो नित्य तिम्रो शरण कमलमा कोटि कोटि प्रणाम मेरो नित्य तिम्रो चरण कमलमा कोटि कोटि प्रणाम। यस एघारौं साधारण सभा तथा छैटौं अधिवेशनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएको सम्पूर्ण अतिथिज्यूहरू कार्यक्रम कार्यक्रममा सभा अध्यक्षको प्रमुख भूमिका रहने भएको हुनाले यसै संस्थाका अध्यक्ष श्री परमिला सापकोटाज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्री छत्रराज पौडेलज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका उपप्रमुख श्री विष्णु कुमारी खडेल सापकोटाज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। श्री ध्रुवराम पौडेलज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। यस संस्थाको स्थापना कालदेखि ज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। मन्त्रालयका उपसचिव तथा यस संस्थाका विशेष सहयोगी श्री लक्ष्मी शरण घिमिरेज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। विशेष सहयोगी गुरु श्री चेतराज कणेलज्यूलाई विशिष्ट अतिथि सलाहकार संयोजक श्री ऋषिराम सापकोटाज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। काली मन्दिरका अध्यक्ष एवं यस संस्थाका सल्लाहकार श्री शालिकराम सापकोटाज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जनप्रतिनिधि सापकोटाज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। संस्थापक ज्यूहरूलाई यथायथा स्थानमा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी परम आदरणीय गुरु श्री फणीनारायण सिग्देलज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आदरणीय गुरु विश्वचरण पोखरेलज्यूलाई अतिथिको आतिथ्यता आतिथ्य ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी प्रिय गुरु लीलाधर पन्थीज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी गुरु मोहन शरण सिग्देलज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्मरण गर्न चाहे यो ठाउँबाट स्मरण गर्न चाहे स्वर्गीय बुवा मणिलाल गौतमज्यू उहाँको घरबाट एकादशीको पवित्र दिन पारेर दियो बाली यस मन्दिरको स्थापना गरिएको थियो। यस मन्दिर आज यो अवस्थासम्म आइपुगेको छ। यस मन्दिरमा गजुर थिएन, यो गजुरलाई पनि गजुर राख्ने बुवाको ठुलो इच्छा थियो। सो कारणले
धर्मपत्नी आमा रेणु कला र उहाँको छोरा बुहारी विदेशमा रहँदा पनि उहाँको बुवालाई बुवाको सपना पुरा गर्नुभयो। उहाँको ठुलो दिन छ आज, हामीले उहाँहरूको लागि जति भन्दा पनि कमै हुन्छ। छोरा लेखा सदस्य धनेश्वर गौतमज्यू र टोल नवपारिजात टोल विकास संस्थाका उपाध्यक्ष बुहारी, यस संस्थाको कोषाध्यक्ष सबिना गौतमज्यूलाई आमा रेणुकला गौतमज्यू, छोरा बुहारी सबैलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रधानज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी वडा नम्बर एकका सदस्य, वडा सदस्य एवं यस संस्थाका मानार्थ श्री सुरेन्द्र रेग्मीज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी वडा नम्बर एकका वडा सदस्य राजेन्द्र पौडेलज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी वडा नम्बर एकका महिला सदस्य शीतल सापकोटाज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै वनका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु। मौलाकालीका वनका सचिव श्री गोमा चालिसेज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी उद्योग वाणिज्य सङ्घ गैराकोटका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। केन्द्रबिन्दुको आगमन भइसकेको छ, उहाँलाई उठेर सम्पूर्णले तालीले स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्री हरि कीर्तन महिला विकास समूह हरे राम हरे कृष्ण मन्दिरको गरिमामय 11औं साधारण सभा एवं 6औं अधिवेशनमा गण्डकी प्रदेश प्रमुख प्रतिपक्षी दलका नेता एवं माननीय श्री कृष्ण चन्द्रले अनुरोध गर्दछु। सापकोटाज्यूलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहण यसै गरी नवपारिजातज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन गर्दछु। यसै गरी नवपालिका हुन
पूर्व सल्लाहकार भगवान नारायण देव पंगनी जीवलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पूर्व अध्यक्ष एवं सल्लाहकार र आज यस कार्यक्रमका सम्मानित व्यक्तित्व हेमराज आचार्य जीवलाई निर्वाचन समितिमा अतिथिको सदस्यमा अनुरोध गर्दछु। उपस्थित सम्पूर्णलाई शब्द गुच्छा द्वारा स्वागत गरिदिनु हुन यसै संस्थाकी उपाध्यक्ष श्री राधा उप्रेती जीवलाई अनुरोध गर्दछु। नारी छैनन् जुनै सदनमा त्यो छालो कहिन, नारी छैनन् जुनै सहरमा त्यो छ स्वभाविन, नारी रही त यो जगतको सृजना हुन्छ कस्तो, बन्द्या धरती ग्रहण बिना स्वर्गे आकाश जस्तो, बन्द्या धरती ग्रहण बिना सुन्ने आकाश जस्तो। आज हुन गइरहेको यस गरिमामय सभाका सभाध्यक्ष परमिला सापकोटाज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका सभासद माननीय कृष्णचन्द्र नेपालीज्यू, विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलज्यू, विशिष्ट अतिथि नै नगर उपप्रमुख विष्णु कुमारी सापकोटाज्यू, गैंडाकोट वडा नम्बर 2 का वडा प्रमुख ध्रुवराम पौडेलज्यू, साथै गैंडाकोट 1 का वडा प्रमुख एवं यस संस्थाका पूर्व सल्लाहकार संयोजक हरिप्रसाद सापकोटाज्यू, आदरणीय यस संस्थाका शुभचिन्तक गुरु चेतराज पाण्डेज्यू, परम श्रद्धेय गुरु बुद्धिसागर भण्डारीज्यू, त्यसै गरी विशिष्ट अतिथि शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सचिव लक्ष्मी शरण घिमिरेज्यू, साथै अन्य अतिथि गुरुवर्गहरू र यस संस्थाका सल्लाहकार संयोजक ऋषिराम सापकोटा लगायत सम्पूर्ण सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, यस संस्थाका निर्माण समितिका संयोजक एवं गैंडाकोट वडा नम्बर 2 का वडा सदस्य श्री यदुनाथ सापकोटाज्यू, लेखा समितिका संयोजक पूनम लम्साल लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सत्सङ्ग उपसमितिका संयोजक होमनाथ पाण्डे लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्य समितिका सम्पूर्ण साथीहरू, विभिन्न मठ मन्दिर सङ्घ संस्था एवं महिला समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यस संस्थाका पूर्व अध्यक्ष संस्थापक सदस्य आजीवन सदस्य मानव सदस्य ज्यूहरू, यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनको निमित्त सहयोग गर्नुहुने सरकारी निकाय दानदाता वीरहरू शुभचिन्तकहरू, सम्पूर्णमा यस हरि कीर्तन महिला विकास समूह हरेराम हरे कृष्ण मन्दिर परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा हार्दिक नमन टक्र्याउँदछु। आज आफ्नो कार्य व्यस्ततालाई खाती राख्दै हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नु भएकोमा यसै गरिमामय सभालाई भव्य र सभ्य रूपमा सफल बनाउनु हुनेछ भन्ने पूर्ण आशा गर्दै उपस्थित सम्पूर्ण समूहमा सुस्वागतम सुस्वागतम भन्दै मेरा बाणीलाई विराम दिँदै बिदाउँछु। हस्त धन्यवाद, नमस्कार। यसै संस्थामा आबद्ध हुनुभएका ज्ञात अज्ञात दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। Oh, my God.
कृपया तालीले स्वागत गरिदिनु होला। हाम्रो उद्घाटन भइरहेको छ, उद्घाटनमा ताली बजाइदिनु होला। खटेर आजसम्म यहाँसम्म ल्याइ पुर्याउने उनी शुभ चिन्तक एवं दानदाता जीवहरू र यस संस्थामा अहरात र खट्नु हुने कार्य समितिका सम्पूर्ण पदाधिकारी जीवहरू र यस संस्थामा रहनुभएका आजीवन सदस्य दिदी बहिनीहरू, सम्पूर्णमा म यस संस्थाको शुभचिन्तक पूर्व अध्यक्ष एवं सल्लाहकार समितिको तर्फबाट यहाँहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। यस संस्थाको परिचय दिनु पर्दाखेरि सबैभन्दा पहिला म एउटा संस्थापक सदस्य पनि भएको नाताले सबैभन्दा पहिला यस अहिले हाल नवपारिजात फुल विकास संस्थामा पहिला 15-16 जना दिदी बहिनी लगायत 28 जना दिदी बहिनी मिलेर एउटा सानो मादल क्लिनिक क्रममा गौतम बुवा मणिरत्न गौतम बुवाको घरमा एकादशीको दिन बत्ती बालेर हामीले भजन कीर्तन गरेर त्यसै बुवाको सल्लाह अनुसार हामीले एकादशीमा सबै दिदीबहिनीको घरमा पालो गरेर हरेक जति आफ्नो सके 2000 पैसा उठाएर सुरुवात गरेका थियौँ। सुरुमा हामी बस्ने ठाउँ कीर्तन गर्ने ठाउँ नभएर दिदीबहिनीको घर घरै पनि हिँडेका थियौँ र कोही ठाउँमा पानी बर्खाको बेला बस्न पनि एकदम असुविधा भएको अवस्था भएको हुनाले हामीले यो जग्गा किन्नको लागि अहरात र खटेर हामी चाडपर्व पनि नमानिकन भैलो देउसी जस्ता कार्यक्रमहरू गरेर दुःख सुख पैसा उठाउँदै हिँडेर यो जग्गा किन्न सफल भएका थियौँ। 10 धुर सुरुमा यो उतापट्टिको भवनलाई 10 धुर मात्रै जग्गा किन्न र एउटा पाल राखेर भए पनि हामी एकादशीको कीर्तन गर्ने भन्ने सल्लाहमा हामीले त्यहाँ सुरुवात गरेका थियौँ। बिस्तारै सबै यहाँ दाजुभाइहरूको पनि एकदम अहम भूमिका छ, नेतृत्व दिदीबहिनीले लिनुभए पनि दाजुभाइहरूको पनि अहम भूमिका सल्लाह सुझावले गर्दा नै आज यो संस्था यहाँसम्म आइपुगेको हो भन्न चाहन्छु। मैले त्यो टर बढाउने सल्लाह गर्दा गर्दै यहाँ सम्पूर्ण दाजुभाइ अनि यो समाजका अग्रज व्यक्तिहरूले सल्लाह दिनुभयो कि यहाँ भवनै बनाउने
धेरै थोरै दिन धन भए पनि भन्ने सल्लाह अनुसार हामीले सानो दस धुरमा भवन बनाउन सफल हुँदै आज यो अवस्थामा यही समाजका अग्रज व्यक्तिहरूको सक्रियतामा आजसम्म यो संस्थालाई यहाँ पुर्याउने क्षमता भएको छ र धेरै समयसम्म दिदी बहिनी आजसम्म सुरुमा जसरी खट्नु भएको थियो आज एघारौँ हामीले साधारण सभा मनाउँदै गर्दा पनि दिदी बहिनीहरूमा ऊर्जा कति पनि कमी भएको मैले पाएको छैन। दिदी बहिनीहरूमा अति नै ऊर्जाशील अति नै यहाँ कुनै पनि कार्य सुरु गर्दाखेरि सहयोग सल्लाह सुझाव यहाँ दाजुभाइ दिदी बहिनीबाट असाध्यै आएको पाएको छु मैले। अहिले पनि अब अधिवेशन आज छैनौँ अधिवेशन हुँदैछ यसमा पनि मैले एउटा सानो कुरो राख्न चाहन्छु। म एउटा पूर्व अध्यक्ष पनि र यहाँ म भन्दा पनि धेरै खट्ने व्यक्तिहरू पनि हुनुहुन्छ उहाँहरूको पनि एउटा सुझावहरू सुन्दा र बुझ्दाखेरि यो संस्था भनेको एउटा पुरानो संस्था हो यहाँ धेरै दिदी बहिनी बालबच्चाको पनि धेरै मेहनत परेको छ परिश्रम परेको छ अनि पैसा पनि परेको छ। हामीले यहाँ सप्ताह लाउँदै गर्दाखेरि सानो नानीहरूले आफ्नो एउटा भुड्कीमा जम्मा गरेको रकम पनि ल्याएर यही संस्थालाई संस्थाको लागि दिनुभएको छ। आफ्नो हजुरबा हजुरआमा नहुने बच्चाहरूले पनि हजुरबा हजुरआमाको नाममा पनि यो संस्थालाई माया गरेर यहाँ दान दक्षिणाको रूपमा आएको पैसा पनि यहीँ दान गर्नुभएको हामीले पाएका छौँ। त्यसै कारण यो सबैको पसिना र सबैको दान दक्षिणाले यो संस्था आज यहाँसम्म आएको हुनाले र यहाँहरूलाई पनि अवगतै छ अहिले यो टोल विकासले गर्दाखेरि महिला समूहहरू विभाजन भएको र यो संस्थालाई अलि आँच आउने हो कि जस्तो हामी अलि चिन्तामा छौँ। म यो कुरा यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु र मभन्दा अग्रज व्यक्तिहरू मञ्चमा आसन ग्रहण गरिरहनु भएको छ उहाँहरूले पनि पक्कै यो कुरालाई प्रशस्त छलङ्ग पारिदिनुहुन्छ हजुरहरूलाई। टोल विकास महिला समूह भनेको एउटा नगरपालिकाको सुविधाहरू लिनको लागि कार्यक्रमहरू लिनको लागि नगरपालिकामा भएका एक्टिभिटी यता त्यता कुराहरू बुझ्नको लागि हो यो संस्थालाई यो संस्थाका भजन कीर्तन गर्दाखेरि टोल विकास पनि तुरुन्तै सँगै भजन कीर्तन गर्न जानुपर्छ यही संस्थासँग लडाइँ गर्नुपर्छ पर्छ कि जस्तो मलाई लाग्दैन। किनभने यो संस्था भनेको एउटा आइएनजिओ एनजिओमा दर्ता भएको संस्था हो यसलाई हामीले जसरी चलाएको थियौँ त्यसरी नै चलाउनु पर्छ। यही रूपले दिदी बहिनीमा विभाजन हुन गयो भने भोलि यो संस्थालाई फेरि टोल विकासले मात्रै चलाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर दिदी बहिनीहरूले टोल विकासमा टोल विकासकै तरिकाले चलिदिनु होला र यो संस्थामा जसरी आजसम्म चलिरहनु भएको छ जसरी आजसम्म गरिरहनु भएको छ त्यसरी नै गर्नुहुनेछ भन्ने अनुरोध गर्दै यहाँहरूलाई म आउने दिनहरूलाई पनि यो संस्थामा फर्की टोल विकासलाई अगाडि सारेर यसलाई पछाडि कदापि नसारिदिनु होला भन्ने अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् धन्यवाद। संस्थाको विश्वभूमि नेपालको मध्यभागमा काली गण्डकी क्षेत्र देवराज धाम कुण्डे क्षेत्र मौलाकालिका भगवतीको काखमा गैंडा चोक नगरपालिका वार्ड नम्बर 2 रहेको श्री हरि कीर्तन महिला विकास समूहद्वारा सञ्चालित हरे राम हरे कृष्ण मन्दिर अवस्थित छ। सर्वप्रथम 2063 जेठ 14 गते एकादशीका पवित्र दिन हरे राम हरे कृष्ण अखण्ड नाम संकीर्तन भजनबाट स्थापना भएको व्यवहार यस सभासमक्ष अवगत गराउन चाहन्छु। आजको विश्व हरेक पक्षमा आएको परिवर्तनको क्रममा धर्म संस्कृति परम्परालाई जोगाई राख्ने अभिप्रायले समाजमा रहेका कुरीति एवं विसङ्गतिलाई हटाएर स्वच्छ समाजको सिर्जना गर्ने महिला हक हित र अधिकारको आवाज उठाउने धार्मिक एवं सामाजिक एकता कायम गर्ने यो समूहको उद्देश्य रहेको छ। आदरणीय प्रमुख अतिथिज्यू विशिष्ट एवं सम्पूर्ण अतिथिज्यूहरू समाजसेवी एवं शुभचिन्तकज्यूहरू
यस परिस्थिति अनुसार पूजा आजा भजन कीर्तन पर्व उत्सव देउसी भैलो घर दैलो आदि कार्यक्रम बाट सहयोग प्राप्त भई यो संस्था यहाँसम्म पुग्न सफल भएको कुरा अवगत गराउन चाहन्छु। एकादशी पर्व कृष्ण अष्टमी राम नवमी महाशिवरात्रि जस्ता धार्मिक पर्वहरूमा सोही अनुरूप कार्यक्रम गर्दै आएको व्यवहार अवगत गराउन चाहन्छु। यस संस्थाको भौतिक निर्माणका लागि नगरपालिका विभिन्न सङ्घ संस्था विभिन्न सङ्घबाट सरकारको भक्तजनहरू श्री शान्ति पुनर्निर्माण मन्त्रालय र सहरी विकास तथा भवन निर्माण कार्यालयबाट समेत सहयोग लिएर अगाडि बढेको समेत जानकारी गराउन चाहन्छु। यस संस्थाको सचिवको हैसियतले संस्थाको हालसम्मको वार्षिक प्रगति प्रतिवेदन तथा प्रस्तावित योजनाहरू पेश गर्न अनुमति चाहन्छु। हाल यस समूहमा संस्थापक सदस्य 27 जना 201 जना आजीवन सदस्यहरू मानद 23 जना समितिका सदस्य रहन महानुभावहरू समूहका संस्थापकज्यूहरू सल्लाहकारज्यूहरू कार्य समितिका सहकर्मी साथीहरू शुभचिन्तक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू प्रति यो संस्थालाई यस अवस्थामा पुर्याउन प्रयास गराउनु भएकोमा हजुरहरू सबैप्रति यो समूह आभार प्रकट गर्दछ। यस संस्थाको साङ्गठनिक स्वरूपमा कार्य समिति आजीवन तथा सालाना सदस्य र सल्लाहकार समिति रहने व्यवस्था रहेको छ र सल्लाहकार संयोजक श्री ऋषिराम सापकोटा श्री शालिग्राम सापकोटा श्री रत्नाकर सापकोटा श्री देवी पोखरेल श्री राधिका सापकोटा पाठक र वृन्दा खडेल दीपक लम्साज्यू रहनु भएको छ। संस्थाको काम कार्यवाहीलाई अझ बढी प्रभावकारी छिटो छरितो र पारदर्शी ढङ्गले सञ्चालन गर्नको लागि निर्माण आर्थिक सङ्कलन लेखा सत्सङ्ग्रह सांस्कृतिक गरी 5 उपसमिति समेत गठन गरी कार्य सञ्चालन हुँदै आएको व्यवहार अवगत गराउन चाहन्छु। समूहमा आबद्ध महिला दिदीबहिनीहरूको आर्थिक स्थिति सुधार होस् भन्ने उद्देश्यले संस्थागत बचत गर्न ऋण सहमति प्रदान गर्ने कार्यक्रम समेत सञ्चालन गरेको कुरा जानकारी गराउन चाहन्छु। संस्थाका उद्देश्यहरू कला धर्म संस्कृति एवं भाषामा जनचेतना जगाई शोकको उत्थान गर्ने शिक्षा अज्ञानता हटाई स्वस्थ समाजको सिर्जना गरी महिलाहरूलाई सचेत गराउने र रोज सुधारका लागि विभिन्न क्रियाकलाप सञ्चालन गर्ने विपन्न र पिछडिएका अशिक्षित एवं अपहेलित दलित जनजाति महिलाहरूको सामाजिक र आर्थिक जीवन स्तर उकास्ने सिन्धुलको उत्पादनशील आयमूलक कार्यको तर्जुमा गरी रोजगारको अभिवृद्धि गर्ने आवश्यकता अनुसार तालिम गोष्ठी सेमिनार भ्रमणका माध्यमले महिला विकासका सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग सम्बन्ध राखी आपसी मित्रता कायम गरी महिला विकास कार्यक्रममा अग्रसरता गराउने समाजमा देखिएका विसङ्गतिहरू तास जुवा लागु पदार्थहरूसँग चेटीबेटी बेचबिखन छुवाछुत रुढीवादी जस्ता कुरीतिहरूलाई हटाउन चेतना अभिवृद्धि गर्ने महिलाहरूको आर्थिक स्थिति उकास्नका लागि सामूहिक तथा व्यक्तिगत बचत गर्ने बानी मसाल्न अभिप्रेरित गर्ने संस्थाका सदस्य महिला दिदीबहिनीहरूको आय आर्जनका लागि कार्यक्रम सञ्चालन गर्ने पहल गर्ने सभापति महोदय यस संस्थामा कार्यरत कार्य समितिको बैठक 2076 जेठ मसान्तदेखि फाल्गुनसम्म 16 पटक संस्थाको कार्य समितिको बैठक बसेको र सो बैठकमा कार्य समितिको पदाधिकारीको उपस्थिति निम्न अनुसार रहेको सोको जानकारी गराउन चाहन्छु। अध्यक्ष प्रमिला सापकोटा 16 पटक उपाध्यक्ष राधा उप्रेती 13 पटक सचिव कृष्ण
प्रकरणमा गरेको यस संस्थाले अन्य सहयोगी धार्मिक मठ मन्दिरलाई विभिन्न पर्वहरूमा संस्थाका दिदीबहिनीबाट समेत रकम सङ्कलन गरी सहयोग गर्दै आएको प्रस्तावित कार्ययोजना विगतदेखि गर्दै आएको सामाजिक धार्मिक तथा सांस्कृतिक कार्यक्रमलाई निरन्तरता दिने संस्थालाई दीर्घकालीन सञ्चालनका लागि अक्षयको स्थप गर्दै जाने शिलालेखन कार्यलाई निरन्तरता दिने होमन कुण्डको अग्रभागमा ठुला दुईवटा घण्टी राख्ने पहल गर्ने विभिन्न तालिम गोष्ठी आयोजना गर्ने र यसमा महिला सहभागिता बढी गराउने आर्थिक सहयोग सङ्कलन गरी विभिन्न सांस्कृतिक तथा धार्मिक कार्यक्रम गर्ने तथा विभिन्न सरकारी गैर सरकारी निकायसँग समन्वय गरी आर्थिक सङ्कलनका लागि पहल गर्ने पुरस्कार तथा प्रशंसा पत्र वितरण गर्ने धार्मिक क्षेत्रको भ्रमण तथा अवलोकन गराउने ज्येष्ठ नागरिक तथा संस्थालाई योगदान पुर्याउनु भएका महानुभावहरूलाई सम्मान गर्ने भजन प्रतियोगिता आयोजना गर्ने तथा सहभागिता गराउने मन्दिरको थप आवश्यक निर्माण गर्नुपर्ने कार्यको लागि योजना तयार गर्ने आजीवन सदस्यको आय आर्जनको लागि बचत तथा सापटी कार्यक्रमलाई निरन्तरता दिँदै लैजाने कम्पाउन्ड वालमा तारबार लगाउने स्टोर कोठा निर्माण गर्ने बाँकी कार्य गर्दै जाने यस हरेराम हरे कृष्ण मन्दिरको अग्रभागमा गणेश भगवानको मन्दिर स्थापना गर्ने सत्सङ्ग सभा हलको पछाडि भागबाट भयान राख्ने अन्तमा यस संस्थाको आर्थिक उन्नति एवं आइपरेका समस्याहरूलाई तिरपार र प्रार्थना गर्दै संस्थाको विकासमा समय अनुसारको सहयोग पुर्याउनु हुने सहकारी संस्था मठ मन्दिर एवं संस्थाहरू सदस्य सम्पूर्ण पदाधिकारी सल्लाहकार आजीवन सदस्य साधारण सदस्य निर्माण तथा लेखा समिति शुभचिन्तक आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद टक्राउँदै र यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा माग्दछु हस्त नमस्कार धन्यवाद तथा आगामी आर्थिक वर्ष 76-77 अनुमानित आय व्यय विवरण प्रस्तुत गर्न पाउँदा म हरिकृत महिला विकास समूह तथा यहाँहरूप्रति आभार प्रकट गर्दछु सभापति महोदय अब म आर्थिक वर्ष 75-76 लेखा परीक्षण प्रतिवेदन र आगामी आर्थिक वर्षको अनुमानित आय व्यय विवरण पेश गर्ने अनुमति चाहन्छु आर्थिक वर्ष 75-76 वास्तव अनुसूची लगानी हिसाब यस वर्ष गत वर्ष बिगु बचत 11,000 रुपियाँ मात्र गत वर्ष 100 रुपियाँ महिला बचत कोष यस वर्ष 45,000 रुपियाँ गत वर्ष 33,000 रुपियाँ जम्मा 46,100 रुपियाँ मात्र 33,100 रुपियाँ प्रशासनिक तथा कार्यक्रम खर्चहरूको विवरण पुजारी खर्च यस वर्ष 36,000 रुपियाँ गत वर्ष 36,000 रुपियाँ पूजा दान भेटी 17,730 रुपियाँ गत वर्ष जियो साधारण खर्च यस वर्ष 48,965 रुपियाँ गत वर्ष 25,225 रुपियाँ फुटकर सामान साथै 9,645 रुपियाँ गत वर्ष जियो फलफुल प्रसाद पूजा यस वर्ष 5,135 रुपियाँ गत वर्ष जियो भजन कीर्तन खर्च यस वर्ष 10,915 रुपियाँ गत वर्ष जियो इन्दिरा पुरातत्व सहयोग यस वर्ष जियो गत वर्ष 37,131 रुपियाँ मात्र वार्षिक उत्सव यस वर्ष 9,640 रुपियाँ गत वर्ष 24,700 रुपियाँ मात्र अफिस सामान यस वर्ष जियो गत वर्ष 6,795 रुपियाँ मर्मत खर्च 49,434 रुपियाँ गत वर्ष जियो मसन्दा स्टेसनरी 10,080 रुपियाँ गत वर्ष 21,825 रुपियाँ
कार्यक्रम सहभागिता खर्च इस वर्ष 1000 रुपया, गत वर्ष 0, सम्मान समारोह 2260 रुपया, गत वर्ष 22975 रुपया, पानी बिजली टेलीफोन 1303 रुपया, गत वर्ष 0, घर भाड़ा 7803 रुपया मात्र, गत वर्ष 3375 रुपया मात्र, नवीकरण 202 रुपया, गत वर्ष 2400 रुपया, एक वर्ष को इस वर्ष 11300 रुपया, गत वर्ष 10000 रुपया मात्र। आर्थिक सहयोग मठ मन्दिर इस वर्ष 3945 रुपया, गत वर्ष 13975 रुपया, विविध खर्च 7050 रुपया 41 पैसा, गत वर्ष 0, मन्दिर सरसफाई 790 रुपया, गत वर्ष 0, जम्मा 217847 रुपया, गत वर्ष 273943 रुपया। आमदानी विवरण सदस्यता सम्बन्धी आमदानी यस वर्ष गत वर्ष आजीवन सदस्यता वितरण यस वर्ष 17535 रुपया, गत वर्ष 40100 रुपया। सदस्यता नवीकरण 0, गत वर्ष पनि 0, जम्मा 17535 रुपया, यस गत वर्ष 40100 रुपया। सञ्चालन आमदानी एकादशी पूजाबाट यस वर्ष 30500 रुपया, गत वर्ष 42100 रुपया, जले पूर्णिमा 9010 रुपया, गत वर्ष 0, गोप्य दान 1320 रुपया, गत वर्ष 0, दैनिक पूजाबाट 9035 रुपया, गत वर्ष 16205 रुपया, शिलालेखनको लागि यस वर्ष 0, गत वर्ष 14505 रुपया मात्र। विवाह रतौलीबाट 1,28,230 रुपया मात्र, गत वर्ष 72,165 रुपया। समूहका दिदी बहिनीबाट 0, गत वर्ष 37,131 रुपया। वास्तु पूजा 0, गत वर्ष 5,570 रुपया। चौरासी पूजाबाट 2,500 रुपया, गत वर्ष 3,005 रुपया। रामनवमी पर्व यस वर्ष 11,750 रुपया, गत वर्ष 14,105। शिवरात्रि पर्व 29,682 रुपया, गत वर्ष 19,050 रुपया मात्र। सत्सङ्ग समितिबाट 6,080 रुपया, गत वर्ष 7,600 रुपया। कृष्णाष्टमी पर्व 23,142 रुपया, गत वर्ष 14,995 रुपया। साडी वितरण यस वर्ष 1,240 रुपया, गत वर्ष 8,890 रुपया। पुरस्कार प्राप्त 5,000 रुपया, गत वर्ष 7,500 रुपया। बैङ्क ब्याज 27,190 रुपया 98 पैसा, गत वर्ष 28,206 रुपया 20 पैसा। दान चन्दा सहयोग 31,169 रुपया, गत वर्ष 23,136 रुपया। जम्मा 3,15,883 रुपया 98 पैसा, गत वर्ष 3,14,079 रुपया 20 पैसा। नगद तथा बैङ्क मजदुर विवरण। नगद मजदुर 32,365 रुपया, गत वर्ष 12,784 रुपया। बैङ्क मजदुर खाता नम्बर 903 77,112 रुपया 37 पैसा, गत वर्ष 72,995 रुपया 12 पैसा। बैङ्क मजदुर बिकु नम्बर 5,236 नम्बर, 3,02,070 रुपया 18 पैसा, गत वर्ष 3,10,593 रुपया 81 पैसा। बैङ्क मजदुर बिकु बचत मासिक 1,69,071 रुपया 89 पैसा, गत वर्ष 1,61,103 रुपया 1 पैसा। बैङ्क मजदुर ग्रेड बिल 0, गत वर्ष 6,792 रुपया 89 पैसा। बैङ्क मजदुर राष्ट्रिय वाणिज्य बैङ्क 1,810 रुपया 53 पैसा, गत वर्ष 2,825 रुपया 87 पैसा। जम्मा कुल 5,82,729 रुपया 47 पैसा, गत वर्ष 5,67,094 रुपया 20 पैसा।
अब म आर्थिक वर्ष 76-77 को वार्षिक आमदानी आय विवरण प्रस्तुत गर्दछु। आमदानी शीर्षक गराकोट नगरपालिकाबाट 1,00,000 खर्च शीर्षक जारी तथा राम लगाउन सत्ता सभाघर भवनको निर्माण गर्न 3,50,000 दान चन्दा अक्षय कोष 1,00,000 अक्षय कोष नगरमा 6,00,000 शिलालेखन कार्यबाट 1,00,000 शिलालेखन कार्यक्रम 70,000 सामाजिक कार्यक्रम बिहार अदौली वर्तमान वास्तु पूजा 2,00,000 वार्षिक सभ्यता साधारण सभा 1,00,000 देवघाट विकास समितिबाट 50,000 निहमी दैनिक पूजा 50,000 पर्व अवसर कार्यक्रम 1,00,000 वार्षिक पूजा 50,000 आजीवन सदस्यबाट 50,000 आय आर्जन कार्यक्रम 50,000 सामुदायिक वन उपभोक्ता समितिबाट 1,00,000 महिला शिक्षा तालिम प्रशिक्षण 50,000 दैनिक पूजा 1,00,000 कार्यालय सामान खरिद 50,000 धार्मिक मठ मन्दिरबाट 50,000 धार्मिक स्थल अवलोकन 50,000 एकादशी पूजाबाट 50,000 पुरस्कार तथा सम्मान 50,000 विधि आमदानी 50,000 मठ मन्दिर सहयोग 50,000 गेम ब्याज 25,000 मस्तान्त खर्च 25,000 सत्सङ्ग कार्यक्रमबाट 25,000 माथि उल्लेखित आगामी वर्षको अनुमानित आयव्यय विवरण आवश्यक देखिएका कुरा निम्नानुसार प्रस्तुत गरेको छ। मन्दिरको दैनिकी पूजा खर्च संस्थाका आजीवन सदस्य दिदी बहिनीबाट दैनिकी रु 1 सङ्कलन गर्दै आएकोमा यस कार्यलाई नियमित सशक्त र अलि प्रभावकारी बनाउनको लागि आगामी वर्ष 6,00,000 अक्षय कोषको स्थापना गर्ने लक्ष्य प्रस्ताव गरेका छौँ। निर्माण भएको मन्दिरको कम्पाउन्डमाथि फलामे जाली लगाई रङरोगन गर्ने कार्यको लागि 3,50,000 खर्चको प्रस्ताव गरेका छौँ। हालसम्म यस संस्थाका दिदी बहिनी महिला दिदी बहिनीबाट सञ्चालित बचत कार्यक्रमहरू 53,000 लगानी गरेको र सो असार वसन्तसम्मको ब्याज 11,125 ब्याज आर्जन गरेको बेहोरा समेत सबैमा जना गरी गराउन चाहन्छु। अन्तमा संस्थाको भावी कार्ययोजना अझ बढी सशक्त प्रभावकारी ढङ्गले सञ्चालनको लागि यहाँहरू सबैबाट सहयोग हुने नै छ भन्ने विश्वास गर्दै बिदा हुन चाहन्छु। यो कार्यक्रमले गर्दा म श्रीनगर टोलको टोलवासी भए तापनि यो हाम्रो वार्ड नम्बर 2 आश्रित मन्दिर भएको हुनाले मबाट पनि मेरो व्यक्तिगत रूपमा अब यहाँ बेला बेलामा के कति सहयोग गर्न सक्छु त्यसमा म सधैँ नै चाहिँ तन मन धनले आशिष ग्रहण गरी यहाँहरूको कार्यक्रम सदैव सफल रहोस्, भव्य र सभ्यताका साथ यहाँहरूको अधिवेशन सम्पन्न होस् र आउने कार्य समितिलाई पूर्व बधाई दिँदै यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। कार्यक्रम सञ्चालित आदरणीय दिदी श्रीमती श्री हरिकीर्तन महिलासम्म 11 जागरण सभा एवं क्षेत्र अधिवेशनका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि र उपस्थित सम्पूर्ण बुवा आमा दिदी बहिनी सम्पूर्णमा स्वीकार्नु नमस्कार। सबैभन्दा पहिला त मलाई यस गरिमामय सभामा मेरो केही भनाइ राख्न दिनुभएकोमा यस संस्थाका सम्पूर्णलाई
हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस संस्थाको प्रगति देख्दाखेरि म एकदमै खुसी छु, किनभने यस यहाँ यस दिदी बहिनीहरूले यहाँका यस संस्थाका दिदी बहिनी लगायत दाजुभाइहरूले दिन रात खटेर यस मन्दिरलाई यहाँसम्म ल्याउनु भएकोमा उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै प्रगति गर्दै जाओस् भन्ने मैले शुभकामना दिन चाहन्छु भन्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सारा सभा छैठौँ अधिवेशन गर्न गइरहेको छ। प्रथमत गैंडाकोट नगरपालिकाको तर्फबाट यो संस्थालाई यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो संस्था कसरी स्थापना भयो भन्ने विषयमा अघि नै देवी पोखरेलज्यूले बताइसक्नु भएको छ। सुरुवात सबै सानै कुराबाट हुन्छ, एकैचोटि ठुलो कल्पना गर्न सकिँदैन र त्यो सफल पनि हुन सक्दैन। सानो कुराबाट सुरुवात गर्दै गर्दाखेरि त्यसमा केही कुराहरूले प्रभाव पार्छन्। त्यो कार्यक्रमलाई कतिको निरन्तरता दिन सकिएको छ, त्यसमा आर्थिक पारदर्शिताका कुराहरू के कति छन्, त्यसमा इमान्दारिताका कुराहरू के कति छन्, प्रतिबद्धताका कुराहरू र लगनशीलताका कुराहरू, यी कुराहरूलाई सँगै अगाडि बढाउन सक्यौँ भने अनि हामी सफल हुन सक्छौँ भन्ने उदाहरण हो यो हरिकीर्तन महिला समूहले गरेको प्रयास र यो संस्था स्थापना, यहाँको प्रगति, यहाँको उन्नति, यो सबै हेर्दाखेरि यही कारणले गर्दाखेरि यो संस्था आज यहाँसम्म आइपुगेको छ। तसर्थ म हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु गैंडाकोट नगरपालिकाको तर्फबाट। यो संस्था 65 सालमा स्थापना भयो, स्थापना कालदेखि अहिलेसम्म आइपुग्दाखेरि जति जति बेला यहाँ समितिमा रहेर काम गर्नुभयो, जो जसले यस संस्थाको नेतृत्व लिनुभयो उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। समितिमा उपसमितिमा रहेर काम गर्ने साथीहरू, लेखा समितिमा रहेर काम गर्ने साथीहरू सबै धन्यवादका पात्र हुनुहुन्छ कि संस्थालाई डोर्याउँदै यहाँसम्म ल्याइपुर्याउनु भएको छ। र आज अधिवेशन पनि छ, यो अधिवेशन हुँदै गर्दाखेरि अब आगामी दिनमा अझ ऊर्जाका साथ नयाँ नेतृत्व चयन हुन सकोस्, नयाँ नेतृत्व सर्वसम्मत तरिकाले चयन हुन सकोस्, समय दिन सक्ने, संस्थाको भावना र मर्मलाई बुझेर काम गर्न सक्ने त्यस्तो खालको नेतृत्व चयन गर्न सक्नुहोस्, सबै मिलेर अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा आज यो संस्था यहाँनिर स्थापना हुँदै गर्दाखेरि यो संस्थाले धेरै राम्रो ठुलो राम्रो सन्देश दिएको छ। यहाँका समुदायहरूमा एउटा सकारात्मक भावनाको विकास भएको छ, यहाँका सन्ततिहरूलाई एउटा अनुशासनको पाठ यो संस्थाले सिकाएको छ, ज्येष्ठ नागरिकहरूलाई एउटा समय बिताउने खालको आश्रय स्थलको रूपमा यो विकास भएको छ, हरिनाम सङ्कीर्तन गर्ने एउटा आध्यात्मिक चिन्तन गर्ने ठाउँको रूपमा यो विकास भएको छ, जसले गर्दा समुदायमा विकृति विसङ्गति कुसंस्कारहरू कम मात्रामा मौलाएको छ भन्ने मैले आकलन गर्दछु। अहिले हेर्ने हो भने आज हाम्रा संस्कार र संस्कृतिहरू धेरै लोप हुँदै गइरहेका छन्, ती संस्कार र संस्कृतिहरू हराउँदै गएका छन्। आज हाम्रो समुदायका दाजुभाइहरू विदेशीकै गर्दा विदेशबाट फर्केर आउँदै गर्दाखेरि विदेशी संस्कार र संस्कृतिहरू बोकेर आउने गरेका कारणले गर्दा हामीले पनि कतिले आफ्ना संस्कार र संस्कृति नभए पनि विदेशी संस्कार र संस्कृतिलाई घर घरमा त्यो मनाउने गरेका छौँ, त्यो हामी आफै गरेका छौँ, ती हाम्रा चलन चल्तीहरू होइनन्। जस्तो उदाहरणको लागि म दिन चाहन्छु कि कसैको जन्मदिन मनाइरहँदाखेरि जन्मदिनको दिन केक काट्ने र बत्ती निभाउने चलन हाम्रो होइन, अहिले यो व्यापक चर्चामा पनि आइरहेको छ। यस्ता विकृति र विसङ्गतिहरू हामीले हाम्रो घरमा हाम्रा सन्ततिहरूले गर्न खोजे पनि हामीले त्यसलाई निरुत्साहित गर्नै पर्छ र त्यसलाई पछाउनु पर्छ। हाम्रो चलन के हो,
हाम्रो चलन हो दियो बालेर पूजा गर्ने भजन कीर्तन गर्ने त्यो हाम्रो संस्कार हो। आशीर्वाद दिने टीका लगाइदिने त्यो हाम्रो संस्कार हो। त्यो के मिसाएर बनेको हुन्छ त्यो शुद्ध अशुद्ध के छ खाने पदार्थ छ कि अखाद्य वस्तुहरू मिलाएर बनेको छ कि त्यस्तो चिज ल्याएर हामीले जन्मदिन मनाउँछौँ। हामी सबै कति अछुतो यसबाट छौँ अथवा छैनौँ त्यो सबै आफैले ममा गर्दाखेरि हुन्छ। त्यस हुनाले त्यस्ता विकृति र विसङ्गतिहरू समुदायमा मौलाएका छन् तिनलाई हामीले चाहिँ अब हाम्रो समुदायबाट पाखा पन्छाउनको निमित्त यस्ता संस्थाहरूले महत्त्वपूर्ण भूमिका राख्छन्। आज महिला समूह हरिकीर्तन महिला समूह असाध्यै सक्रिय रूपमा अगाडि बढ्नुभएको छ। धेरै राम्रा कामहरू गर्नुभएको छ। यो संस्थाको दिन प्रतिदिन उन्नति र प्रगति हुँदै गएको देख्दा म पनि यो संस्थाको एउटा आजीवन सदस्य हुँ। तसर्थ मलाई पनि गर्व लाग्छ। यहाँ सक्रिय रूपमा रहनुभएको छ दिदीबहिनीहरू, धेरै काम गर्नुभएको छ। म उहाँलाई गैराको नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। र गैराकोट नगरपालिकाको तर्फबाट मैले अहिले केही कुराहरू सहयोगको कुरा पनि मैले गर्नुपर्छ भन्ने मलाई लाग्यो। कति मैले सकुला अथवा नसकुला तर यहाँ कम्पाउन्ड वाल भएको छ, पाइपहरू राखिएको छ, त्यहाँ जाली लगाउने बजेटको कुरा अघि नै आइसकेको छ। मैले नगरपालिकाको तर्फबाट गर्ने प्रयास गर्नेछु भन्ने कुरा पनि यही सभामा आज राख्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्दछु। हस्, धन्यवाद, जय नेपाल। आज यो बन्देलले यो हाम्रो टोललाई मात्रै होइन समुद्र वार्ड नम्बर 2 एउटा गहनाको रूपमा स्थापना गरेको छ। म यहाँ हर्दै देख्दछु, हर महिनाको हर हप्ताको 2 यहाँ भजन कीर्तन हुन्छ। हाम्रा बुवाहरू आमाहरू जसले अब कहाँ जाउँ कसरी बसाउँ कसरी दिन बिताउँ भन्ने ठाउँ यहाँ भएको छ। त्यति मात्र होइन, यहाँ यो टोलभित्र हुने यो ठाउँमा हुने विकृति र विकृतिहरूलाई पनि यो मन्दिरले हटाइरहेको छ। तपाईँहरूले सहयोग गर्नुभएको छ, ममा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसभन्दा पहिला म टोल विकास संस्थाको अध्यक्ष रहेको थिएँ, त्यति बेला पनि मैले यो मन्दिरलाई आफ्नो सहयोग जे सक्दो गरेको थिएँ त्यो तपाईँहरूलाई थाहा नै होला। र म टोलको विकास संस्थाको अध्यक्ष रहे त नरहे तापनि आगामी दिनहरूमा पनि मैले यो मन्दिरलाई सहयोग गर्ने बाचा व्यक्त गर्न चाहन्छु। र मैले हजुर समक्ष उपस्थित भएर धेरै कुरा गर्न चाहन्न, किनभने म भन्दा अग्रज व्यक्तित्वहरू यो मन्दिरलाई आस्थामा राख्ने व्यक्तित्वहरू यहाँ धेरै नै हुनुहुन्छ। सायद टाइमको अभावै होला उहाँहरूलाई। र मलाई जुन आजभन्दा ठिक 9 पहिले जुन म आफ्नो सडक दुर्घटनामा परेर मैले आफू पनि अस्वस्थ भएँ र मैले आफ्नो जीवन सङ्गनी गुमाउन पाएँ, त्यस बखतमा मलाई यो मन्दिरमा आस्थावान रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो टोलभित्र रहनुहुने यो सबैजनाले सबैले यो आजीवन सदस्य जति जतिजना हुन्छ मलाई धेरै हौसलाहरू प्रदान गर्नुभयो। सायद तपाईँको हौसला मायाले होला आज म 2 उभिएर तपाईँको समक्ष यो 2 शब्द बोल्न गइरहेको छु। जीवन यस्तै रहेछ, चोला यस्तै रहेछ, हिजो कहाँ थिएँ आज कहाँ गएँ। म पनि धेरै संस्थाहरूमा काम गरेको व्यक्ति हुँ। म धेरै तपाईँहरूलाई केही भन्न चाहन्न, मेरो परिचय हजुरहरूलाई थाहै छ। र मैले हजुरहरूलाई यति कुरा भन्दै मैले मेरा आदरणीय मेरा बुवा श्री गौरीश्वर शर्माज्यू र मेरो आमा हुनुहुन्छ यहाँ आमा साइली आमा र मेरो साइलो दाई मेरो भाइ धनीश्वर र बुहारीज्यूलाई म अघि आउन अनुरोध गर्दछु। मैले केही दिन नसके पनि केही गर्न सकिने मैले एउटा मेरो जोग मबाट विच्छेद भएर गइन्। फेरि श्रीमती जसको पनि यहाँ थाहा पनि थिएन मलाई यो सङ्घ समितिको शासन समितिमा बसेर एउटा सदस्य पदमा रहेछन् र मैले उनको सम्झनामा मैले अध्यक्षज्यूलाई वर्तमान अध्यक्षज्यूलाई भनिराखेको छु। त्यसको सम्झनामा मैले मैले जुन अक्षय कोषको स्थापना गरेको छु त्यो कोषबाट वृद्ध वृद्धहरूलाई असहाय बालबालिकाहरूलाई र त्यो सामाजिक जुन कामहरू हुन्छ वृद्ध वृद्धि असहाय बालबालिका देखेर जे कुरामा आउँछ त्यसमा सहयोग पुऱ्याइदिनु होला भन्ने आशा गर्दछु। त्यसको ब्याजबाट जति रकम प्राप्त हुन्छ त्यो अक्षय कोषको रकमबाट नन्दकली स्मृति कोष स्थापनाको लागि मैले जुन
आज रकम स्थापना गर्दैछु त्यसको ब्याज भुना प्राप्त हुने रकमबाट तपाईहरुले सहयोग पुर्याइदिनु होला भन्ने मैले आशा गरेको छु र यो वर्तमान कार्य समिति पछि त्यसपछि बने कार्य समितिलाई निरन्तरता दिदै निरन्तरता दिनु होला र मैले पनि यो कोषमा अझै पनि कोषहरु वृद्धि गर्ने तर्फ अघि बढाउने छु त्यसलाई तपाईहरुलाई तपाईहरुले मलाई साथ दिनुहुनेछ भन्ने आशा लिएको छु र मैले नै यो मैले नन्दकली स्मृति कोषमा रु 1,11,111 रुपैयाँको बचत कोष स्थापना गरेको छु त्यो मैले एउटा चेक हस्तान्तरण गर्नको लागि मैले मेरो बुवा जो 90 वर्षको हुनुहुन्छ उहाँलाई म अघि आउन अनुरोध गर्छु मेरो साइली आमा र मेरो भाइ बुहारी र मेरो साइलो दाई दुर्गादत्त गौतम पनि यही हुनुहुन्छ कृपया आसन बनाने के कार्यक्रम लाई जोड़ना चाहे इस संस्था को संरक्षक बुआ विष्णु कौड़ेल को धर्म पत्नी आमा जमुना कौड़ेल जीव लाई अतिथि को आसन ग्रहण कर दिन विनम्र अनुरोध गर्दछु यसै गरी सम्मानकै क्रममा सत्सङ्गमा अब लाल कुमारी पाण्डे ज्यूलाई पनि अगाडि आएर सम्मान सुमित्रा सापकोटा ज्यू आज इस हरि कीर्तन महिला विकास समूह को वार्षिक साधारण सभा तथा अधिवेशन को आज यो साँच्चै भनियो भने यो मन्दिर यो संस्थाबाट हामी महिलाहरूले धेरै कुरा सिक्न सकेका थियौँ। गैराकोटमा महिलाले नेतृत्व गर्दै आएको पहिलो मन्दिर सायद होला, यो पहिलो होला। यहाँ महिलाहरूले नेतृत्व गरेको देखेर हामीलाई साह्रै खुसी लाग्थ्यो, खुसी लाग्यो र महिलाहरू अघि बढ्दै पनि जानुभयो। यति राम्रो कि महिलाहरूले नेतृत्व गर्नलाई हरि कीर्तन महिला समूहमा गएर सिक्नुहोस् भनेर हामीले भन्थ्यौँ।
आज यहीं को सीख गरेर गोपेश्वर मंदिर में पनि यहीं को हामीले सिकेर महिलाले नेतृत्व गरेर पनि एउटा कार्यक्रम हामीले हाँक्न सफल भयौं। यही मन्दिरबाट निस्केको एउटा संस्थापक अध्यक्ष सायद पहिला संस्थापक सदस्य हुनुहुन्थ्यो र उहाँको अध्यक्ष नै हुनुहुन्थ्यो। उहाँले मन्दिरको सचिवको जस्तो गरिमामय पदमा सचिव चलाएर आज त्यो मन्दिरलाई साँच्चै भन्ने हो भने यति राम्रो त्यो मन्दिरलाई अग्रसर गर्न हरेक कार्यक्रममा कार्यक्रम सञ्चालन गर्नबाट लिएर गुरुहरूको सम्मान हरेक कुरामा यति गरिन् राधिकाले कि राधिकाको सिपले त्यहाँ धेरै बहिनीहरूले सिक्ने प्रयास पनि गर्नुभयो। त्यहीँबाट त्यही सिप देखेर देवघाटमा पनि राधिका बहिनीलाई हामीले कुनै संस्थामा प्रवेश गराउन उनी सफल भएकी छन् देवघाटमा पनि गएर भने महिलाले के गर्न सक्दैनन् महिलाहरूले सकिन्छ महिलाहरूले पछि हट्न हुँदैन भनेर एउटा मेरो पिताजीले यहाँ आएर माला जपेर सुरुवात गरिदिनु भएको हो। म एउटा आजीवन सदस्य मात्रै नभएर म मेरो पिताजीले आएर सुरुवात गर्नुभएको माला जप्न यो मन्दिरलाई मलाई अति नै माया लाग्छ। म आजीवन मात्रै होइन यो संस्थाको उत्तरोत्तर प्रगति गर्न चाहन्छु। मैले यदि अब पनि कुनै संस्थामा एउटा फुर्सद नभएको मान्छेहरू गाह्रो हुन्छ फुर्सद भएको मान्छे आइदिनु होला म आफूलाई पनि अनुभव भएको छ। अहिले गोपेश्वरमा दुईवटा कार्यकाल एउटा अध्यक्षको पदमा बस्दा यदि साथीहरूले टाइम दिनुभएन भने साह्रै गाह्रो हुँदो रहेछ भन्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै अब आउने कार्य समिति चयन हुँदा राम्रोसँग कार्य समितिलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। जय गोपेश्वर महादेव जय हरि कीर्तन महिला सङ्घ धन्यवाद कार्यक्रम संचालन ज्यू यस गरिमामय सभाको सभाध्यक्ष प्रमुख अध्यक्ष प्रमुख अतिथि विशिष्ट अतिथि माननीय पूजनीय सम्पूर्ण गुरुहरू श्रद्धालु भक्तजन तथा यस गरिमामय साधारण सभा तथा यो छैटौँ अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू सर्वप्रथम म यहाँको कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। मैले एउटा यही हवनकुण्डको बारेमा मैले एउटा टिप्पणी गर्न चाहेँ। चार पाँच महिना अगाडिको कुरा हो यो हवनकुण्ड गराउनु पर्छ कि भनेर त्यो दसैँ केताको सल्लाह गर्दै हुनुहुन्थ्यो उहाँहरूले यहाँको कार्य समितिले त्यही शुभकामनाको एउटा कार्यक्रममा मैले पनि दुई चार शब्द राख्ने अवसर पाएको थिएँ। त्यही बेलामा यो हवनकुण्ड चाहिँ मन्दिरमा अब अति नै आवश्यक हो। म पनि एउटा पण्डित भएको नाताले यस्ता जहाँ मठ मन्दिर हुन्छ त्यहाँ हवनकुण्ड चाहिँ अनिवार्य छ। त्यसै क्रममा यो जतिसक्दो छिटो गरौँ भनेको चार महिनामा नै आज उद्घाटन भयो यो कति उदाहरणीय छ। यसमा पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु वर्तमान कार्य समिति तथा यस महिला समूहलाई। महिला साँच्चीकै यस महिला समूह यस ठाउँका महिलाहरूले गर्नुभएको अनुकरणीय कामबाट धेरैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्ने अवस्था आइसकेको छ। यहाँ कति महिलाहरू ठुटफुट भएर घरमै नमिलेर बाजाबाजको स्थिति भएर कति ठाउँमा केस परेको अवस्था चल्दैछ। त्यस्तो अवस्थालाई चिरफार गर्दै यही हाम्रै मेरै टोलको ठाउँको महिलाहरूले गरेको काम देख्दाखेरि मलाई साह्रै धन्यवाद दिन मन लागेर अनि मैले दुई चार शब्द दिन बोल्न दिनु न मलाई पनि भनेर मैले हिजोबाट रिक्वेस्ट गरेका थिएँ। त्यही भएर मलाई फेरि यस्तो सत्सँग यता मठ मन्दिरका कार्यक्रममा अब आफू नै पण्डित भएर कर्मकाण्ड गर्दै हिँड्ने भएको हुनाले मलाई दुई चार शब्द भए पनि केही भए पनि बोलौँ भन्ने चाहन्छु सधैँभरि। त्यही भएर आज पनि यहाँले दुई चार मिनट भए पनि मलाई समय प्रदान गर्नुभयो यस्तो भव्य सभ्य ठाउँमा बोल्न पाउनु मेरो पनि एउटा गर्वको कुरा हो। अब यस कार्य समितिलाई विभिन्न तरिकाबाट आफूले पनि सक्दो जे सकिन्छ त्यो चाहिँ सहयोग गर्ने वाचना पनि गर्छु।
त्यसपछि अब आउने वर्तमान कार्य समितिको त आज विधिवत रूपमा चाहिँ बिदाई हुँदैछ। अब आउने कार्य समिति पनि सबै भव्य रूपले अगाडि बढ्न सकोस्, यस मठ मन्दिरको जुन चाहिँ एउटा इमान प्रतिष्ठा एउटा चाहिँ मान मर्यादा छ, यो मान मर्यादालाई चाहिँ कायम राखेर अझ सशक्त रूपमा यस समाजमा भएका घटनाहरू, यस समाजमा भएका कुरीति कुसंस्कृतिको विरुद्धमा सशक्त प्रतिवाद गर्दै आफ्नो महिलाहरूको एउटा नेतृत्वको उदाहरणीय काम प्रदान गर्न सकोस्। परोपकार गर्नु नै पर्छ धार्मिक मनले, परोपकार गर्नु नै पर्छ धार्मिक मनले, बनाउनु पर्छ मठ र मन्दिर धार्मिक संस्था, बनाउनु पर्छ मठ र मन्दिर धार्मिक संस्था, नैतिकताको पहिलो बाटो धर्ममा छ आस्था, नैतिकताको पहिलो बाटो धर्ममा छ आस्था, हुँदैन धर्म पहिलो टालो राख्दैन कानमा, हुँदैन धर्म राख्दैन कान्धमा, सत्कर्म गरी देखाउनु पर्छ सबैको मान्छमा, सत्कर्म गरी देखाउनु पर्छ सबैको मान्छमा, नराख कहिले रिस र राग धार्मिक मन मानवता नभएपछि के हुन्छ, मान्छेमा के हान्छ, दानवता अथवा पशुता हान्छ। त्यस कारण त मान्छे धर्म निरपेक्ष हुनै सक्दैन, मान्छे नै सिद्धियो भने त्यो दानव भयो अथवा पशु भयो भने मात्रै धर्म निरपेक्ष हुनपर्छ हुन सक्छ। यो संस्कृत व्याकरण, संस्कृत न्यायशास्त्र अनि साहित्यले सबैले प्रतिपादन गर्ने कुरा। त्यस कारणले गर्दाखेरि यस कुरामा यो धर्म निरपेक्षता भनेर मान्छेले धर्मलाई पूजा आजामा लिएको रूपमा भयो, त्यो गलत भयो। पूजा आजा त कर्म हो, त्यो कर्म किन त्यसलाई धर्म भनेको त भन्दाखेरि यहाँले बुझ्नु पर्ने कुरा, त्यो पूजा गर्दाखेरि मान्छेले चोखो मनले र चोखो धनले मात्रै गर्नुपर्छ, नत्र पूजा हुँदैन भनेर मान्छेलाई आत्मसंयम गर्न सिकाउनको लागि पूजा आजाले मान्छेलाई यतापट्टि केन्द्रित गर्छ र मान्छे दयालु कारुणिक हुन्छ भनेर नै त्यो धर्मको चिनाउनको लागि बाहिरी शरीर कर्म हो, जुन कर्म गर्दा शुद्ध मनले र शुद्ध धनले गर्नुपर्छ। बेइमानले कमाएको धनले र अर्काको अहित जिताएर गरेको कर्मले दक्षको यज्ञ विध्वंस भए नै विध्वंस हुन्छ। त्यस कारणले गर्दाखेरि अनि त्यस किसिमले जब मान्छे धर्मात्मा हुन्छ संसारमा, यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको, त्यसको अर्को पराई हुँदैन, संसारभरि शान्ति हुन्छ। यो धर्मको बाटो हो। संसारमा एउटा कुरा ख्याल गर्नु, म त विशेष गरेर यहाँ त धेरैपटक प्रवचन गरेछु, संसारमा हरेक मान्छेले सुख नै चाहन्छ, दुःख कसैले चाहँदैन। सुख चाहनको लागि के चाहिन्छ, सुख हुनको लागि भौतिक सम्पत्ति त हुन पर्यो, तर
स्वाधीन र आफ्नो राष्ट्र पनि हुन पर्छ नत्र प्यालेस्टाइनहरुले कति दुःख पाए कुर्दहरु इरान इराक र टर्कीमा बाँडिएर आजसम्म राष्ट्र नपाएर दुर्गति नै भोगिरहेका छन् यहुदीहरूले राष्ट्र नपाएको बेलामा 60 लाख यहुदीलाई ग्यासको च्याम्बरमा हालेर मारियो भौतिक सम्पत्ति उनले अथाह कमाएका थिए काम लागेन त्यस कारणले सुखको लागि चाहिन्छ राष्ट्र चाहिन्छ त्यसपछि भौतिक सम्पत्ति चाहिन्छ यति कुरा बुझ्न पर्यो हाम्रो राजनीतिक नीति बनाउने मान्छेहरू उहाँसित भनेपछि ठाउँमा पुग्ला भनेर यति भनेको हो अनि राष्ट्र भनेको के त राष्ट्र भनेको जनता हो अनि जनता भनेको के हो सार्वभौम सत्ता सम्पन्न देशमा हामी एक हौ भनेर भन्ने भावनाले बस्ने मान्छे नै जनता हो अर्थात् एकात्मक भावना नभएको मान्छे भिड मात्रै हो त्यो जनता होइन त्यसकारण अनि त्यो एकात्मक भावना ल्याउने चिज के हो त्यो देशको भाषा त्यो देशको धर्म त्यो देशको संस्कृति त्यो देशको कला साहित्य सङ्गीत यी सबै चिज नै त्यो देशको त्यो आधार हुन् यो घरको जग नभए त घरै रहँदैन त्यसकारण आजको यो विदेशी शिक्षा र यो विदेशी व्यवस्थाले त्यही जगमाथि प्रहार गरेर आज हेर्नुहोस् त मलाई यति सम्मान गर्नुपर्छ यहाँहरूले यो देश तर बाटोमै लाग्दा र मलाई लाग्दा चाहिँ कुन पाकेको पण्डितको कुन टपरे आयो भनेर हाम्रो समाजले के चाहिँ गर्छ हामीले के पढाएछौँ के शिक्षा दिएछौँ हाम्रो जगलाई हामीले भत्काइरहेका छौँ छैन छातीमा हात राखेर सोध्नुहोस् धर्म निरपेक्ष भनेर हुराइयो उसले धेरै कुराहरू विघटन ल्याएको छ अब राजनीति अब जन्मेदेखि राजनीति गर्न चाहनु किसानलाई अब उहाँलाई पनिको मन नहुँदा नहुँदै पनि त्यो स्वीकार हामी सबैले उहाँ लगायत नेपाल अधिराज्य भएका सबै जनताहरूलाई त्यो स्वीकार्न गाह्रो भइरहेको छ किनभने एकजना वरिष्ठ जो संविधान संशोधन गर्नेदेखि लिएर संविधानमा यो धर्मनिरपेक्ष कुरा जुन हाम्रो संविधान बन्दाखेरि घुसाउनु भएका महानुभावहरू दुई चारजना हुनुहुन्छ उहाँमध्ये एकजनासम्म मैले क्वेसन राखेको थिएँ तपाईँहरूले यो धर्मनिरपेक्ष किन गराउनु भयो किन भन्दा यो धर्म सापेक्ष भएर के बिग्रेको थियो र कुनै आफ्नो संस्कार संस्कृति र आफ्नो सम्प्रदाय अनुसार सबै यो राज्य राम्रोसँग चलेको थियो नेपालमा एउटा उदाहरण चाहिँ विश्वलाई देखाएको थियो तर तपाईँहरूले यो धर्मनिरपेक्ष गराउँदा बित्तिकै यो राज्य खर्ब ल्याउनु भयो भन्दाखेरि उहाँले के भन्नुभयो भने विभिन्न अब विभिन्न पार्टीको सहमति पनि भएन र अन्तर्राष्ट्रिय दबाब पनि फेर्न सकिएन भन्नुभयो त्यतिले मात्रै पुग्दैन तपाईँहरूले जेसुकै भन्नुहोस् हामी नेपाल अधिराज्य भएका 80% जनतालाई त्यो चित्त बुझ्नु कुरा छैन तपाईँहरू धर्म सापेक्ष र निरपेक्षको बारेमा जनमत सङ्ग्रह गराउन सक्नु पर्थ्यो भनेर मैले उहाँलाई क्वेसन राखेको थिएँ त्यसो भएको हुनाले पूर्ववत जुन गुरुले जे कुरा गर्नुभयो त्यो अत्यन्तै सान्दर्भिक छ त्यसअनुसार मैले योभन्दा पहिला धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको फेदीमा एउटा कार्यक्रम राखेको थिएँ जस्तो पूर्वीय दर्शनमा अत्यन्त विद्वान डाक्टर जगमान गुरुङ उहाँले चाहिँ यो पूर्वीय दर्शनमा अत्यन्त धेरै ठुलो विद्वान हो उहाँलाई हरेक कुराहरू थाहा छ केही जनचेतनाको लागि चाहिँ नि मैले हरेक मठ मन्दिर सङ्घ संस्था जात जाति जनजाति सबैलाई समेट्ने गरेर पूर्वीय दर्शनमा अहिलेको संविधानात्मक समाजको बारेमा तपाईँले केही भनिदिनु भयो प्रवचन गरिदिनु भयो भनेर करिब 3 घन्टा उहाँले प्रवचन दिनुभयो करिब 400-500 मान्छेहरू हामी त्यहाँ उपस्थित थियौँ त्यसो भएको हुनाले अब हाम्रो धर्म संस्कृति संस्कार त अत्यन्त अपारको कुरा छ अब यो देखेर पूर्वीय अब पश्चिमाहरू
अत्यन्त लोक मानेका छन् र यो हाम्रो फेरि हामी जुनसुकै पार्टी जुनसुकै समुदाय जे भए पनि हामी पूर्वीय दर्शन र हिन्दूभित्र हामी 80-85% छौँ। त्यो एउटा ठुलो भोग र सङ्गठन हो। त्यही खलबल्याउने उद्देश्यले यिनीहरू अनेक किसिमले चाहिँ लागेका छन्। अहिलेसम्म हामीले यस समूहमा कसैको पनि भेटेका छैनौँ। कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिनुहोस्। उपस्थिति सबैलाई सादर गर्दछ। यस स्थानमा एउटा धार्मिक मठ पनि चाहिन्छ भने परिकल्पना गरेर जुन यो संस्था स्थापना गराउनु हुने ती महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जो कोही अग्रण व्यक्ति मणिलाल गौतम नरेश्वर सापकोटा विष्णु कण्डेल जस्ता उहाँहरू दिवंगत हुनुभएको छ उहाँहरूप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यस संस्थाको उन्नति प्रगति र कामना गर्दै 11 औं साधारण सभा तथा 6 औं अधिवेशनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय धर्मप्रेमी महानुभावहरू, हामीले म होइन मेरो हाम्रो होइन मेरो होइन हामी हाम्रो भन्ने भावनाले अघि बढ्यौँ भने अवश्य पनि हामी त्यो गन्तव्यमा पुग्न सकिन्छ भन्ने उदाहरण यस संस्थाले दिएको मैले महसुस गरेको छु। किनकि एक्लैले यो काम थालेको भए यति चाँडो यहाँसम्म आउन कठिन हुन्थ्यो। हाम्रो भन्ने भावनाले हामी सबै लागि परेको हुँदा यो संस्था धेरै ठाउँमा परिचित र यहाँसम्म आउन सफल भएको छ। यो हामी सबैको गौरवको कुरा हो। आदरणीय भनुभावहरू, एउटा घरको कोठाबाट पानसमा बत्ती बाली त्यहाँबाट निस्केको दियोको प्रकाशले आज टोल गाउँ मात्र नभएर देश र अन्तर्राष्ट्रसम्म पनि यसको छवि फैलिएको हामीले पाएका छौँ। यस मन्दिरमा दैनिक पूजा अर्चना हुने गर्दछ। हरेक एकादशी र आइतबारको दिन एकादशी महात्मा सत्सङ्ग भजन संकीर्तन र विद्वान गुरुहरूबाट धार्मिक प्रवर्तन हुने गर्दछ। रामनवमी महाशिवरात्रि जस्ता पर्वहरूमा यहाँ कार्यक्रम हुने गर्दछ जसले हाम्रो हिन्दू धर्म संस्कृतिलाई बचाइ राख्नको लागि सहयोग गरेको छ। दिनानुदिन भक्तजनहरूको यस मन्दिरमा सहभागिता बढ्दै गर्दा पहिलाको सत्सङ्ग सभा हाल सानो भएपछि सत्सङ्ग सभा विस्तार गर्ने निर्णय कार्य समितिले गर्यो। तत्पश्चात दोस्रो सभा हाल भनेर निर्माण कार्य अघि बढ्यो। हाम्रो आर्थिक पाटो त्यति मजबुत थिएन अनि हामी आर्थिक सहयोगको खोजीमा लाग्यौँ। उदार मन भएका दाताहरूलाई भन्न गयौँ, उहाँहरूले साथ दिने वचन दिनुभयो र निर्माण कार्यको शिलान्यास गरी काम सुरु गरे। बुवा आमा दाजुभाइ दिदीबहिनीहरू नेपाल सरकार शान्ति मन्त्रालय सांसद कोष गडाकोट नगरपालिका वडा नम्बर 2 को कार्यालय देवघाट क्षेत्र विकास मौलाकालिका भवन जिल्ला समन्वय समिति लगायत अन्य सङ्घ संस्थाबाट प्राप्त भएको सहयोगले रु 9,50,000 को लागतमा दोस्रो सभा हाल सम्पन्न भयो। यसैमा अहिले हामी भव्य र सभ्य रूपमा कार्यक्रम गर्न गइरहेका छौँ। हामीले भवनकोमा बत्तीको पाला सहित राखेर निर्माण सम्पन्न गरिसकेका छौँ। सोको लागत करिब 1,50,000 रहेको छ। यो रकम पनि हजुरहरूबाट नै सङ्कलन भएको छ र शिलालेखन कार्य पनि केही सम्पन्न गरेका छौँ र केही आगामी दिनमा सम्पन्न गर्ने वाचा गर्दछौँ। मजा टाइल पनि लगाइएको छ र केही मजा टाइल हाम्रो दाताहरूले सहयोग गर्नुभएको छ भने केही सहयोग गर्ने क्रम पनि जारी रहेको कुरामा यहाँ अवगत गराउन चाहन्छु। मैले विश्वास लिएको छु स्थापना कालदेखि अहिलेसम्म सहयोग गर्दै आउनुभएका सम्पूर्ण महानुभावप्रति पितृदाको नाममा होस् या पर्व उत्सवको नाममा होस् यहाँहरूले सहयोग गर्नुभएको छ उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। म
हामीले सन्दीप र उपसाध्यक्ष प्रतिवेदन सुनिसकेका छौँ। स्पष्ट र पारदर्शी रूपमा उहाँहरूले प्रस्तुत गर्नुभएको छ। म उहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु। आदरणीय महानुभावहरू, आज हामीले गण्डकी प्रदेश सभासद यसै क्षेत्रका आदरणीय समाजसेवी व्यक्ति माननीय श्री कृष्णचन्द्र नेपालीज्यूलाई पर्व अतिथिको रूपमा पाएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो कार्यव्यस्ततालाई थाती राखी पाल्नु भएकोमा म उहाँलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। साथसाथै यस संस्थाको वृहत विकासको लागि यहाँबाट अमूल्य राय, सल्लाह, सुझाव र सहयोगको अपेक्षा पनि गर्दछु। आज संस्थाको नयाँ कार्य समिति चयन गर्ने दिन अधिवेशन पनि भएको हुँदा हजुरहरूले सबैले समेट्ने गरी चुस्त कार्य समिति चयन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु र म त्यो भन्ने कार्य समितिलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। हामी सबैको चाहना हाम्रो संस्कार बचिरहोस् र हामी कहिले पनि दबिन नपरोस्। हामी स्वाभिमानका साथ हाम्रो शिर उचा गरिरहौँ। हाम्रा सन्ततिहरू असल बनौँ, असल बनौँ, विदेशी कुसंस्कृति नभित्रियोस् र सबैमा पूर्वीय दर्शनप्रति आस्था र हाम्रा संस्कार र संस्कृतिहरूलाई विकास गर्ने भावना सबैको मनमा रहिरहोस्। सबैको उद्देश्य विडम्बना पूर्व विद्वान गुरुहरूले भनिसक्नु भएको छ। हाम्रो फणिनारायण सिद्धेल गुरुजीले पनि तर्काल रूपमा एउटा कुरा राख्नुभयो र त्यसै गरी मौलाकालीका मन्दिरका अध्यक्ष शालिग्राम सापकोटाजीले पनि राख्नुभयो धर्म निरपेक्ष र सापेक्षको बारेमा। त्यो उहाँहरूले जे कुरा राख्नुभयो अत्यन्त ठिक छ। त्यो हाम्रो भावना, यो हामी दुई चार व्यक्तिको भावना होइन, यो समग्र नेपालीहरूको भावना हो। मैले निवेदन गर्न चाहन्छु, पूर्वीय दर्शनले विश्वलाई बन्धु मान्दछ। वसुधैव कुटुम्बकम्, यो वसुधा भनेको पृथ्वीमा रहने जति पनि बन्धुहरू छन्, मित्रहरू छन्, मानव जातिहरू छन्, ती सबै हाम्रा बन्धुहरू हुनु भन्छ। तर आयातित धर्महरूले विश्वलाई बजार मान्दछ। अब तपाईँहरू समीक्षा गर्नुहोस्, बन्धुत्वमा कहिल्यै पनि व्यापार हुँदैन। छोराले एउटा राम्रो वस्त्र किनेर ल्यायो भने बाबुलाई दिन्छ, कति पैसा परेको बाबु भनेर सोद्धाखेरि हजुरलाई किन चाहियो भन्छ। एउटी बहिनीले दाजुलाई राम्रो गर्भन्ती फेला पारी ल्याएर दिन्छ, बहिनी तैँले त साह्रै मनपर्ने गर्भन्ती मलाई ल्याइस् भन, कति पैसा माग किनिस् भन्दा बहिनीले भन्दिन दाजु तपाईँलाई पैसा किन चाहियो। बन्धुत्वमा व्यापार हुने हो हाम्रो धर्म बन्धुत्व। विश्वलाई बन्धु सम्झिन्छ, कहीँ पनि व्यापार सम्झँदैन, तर अन्य धर्महरूले विश्वलाई बजार सम्झिन्छ, बजारमा व्यापार हुन्छ। सायद आदरणीय कृष्णचन्द्र नेपालीजी दाजु ठुला ठुला होटलहरूमा जानुभएको होला, उहाँ देशकै एउटा प्रसिद्ध व्यक्तित्व हो, सामाजिक व्यक्तित्व हो, राजनीतिक व्यक्तित्व हो। हुनसक्छ कतै न कतै नाताले छोइएको भए पनि त्यहाँ एक रात बस्दा भोलिपल्ट उहाँले बिल पेस्ट गर्नै पर्छ, तिर्नै पर्छ। यो सबैले किन, त्यो व्यापार, व्यापारमा पैसा तिर्नुपर्छ। त्यस्तै अन्य धर्महरू व्यापारी हुन्, तर हाम्रो धर्म व्यापारी होइन। हाम्रो धर्मले सबैलाई बन्धु मान्छ विश्वभरि। त्यसकारण अब म हामी त आशावादी अब अरूसँग छैन, उहाँहरूसँगै छौँ। अब केही हुन्छ भने उहाँहरूबाट नै हुन्छ। अब अरू त कसैले फेरि यस्तै धर्मको नाम लिएर आउँछन्, सिट पनि दुई चार लिएर जान्छन्, फेरि कता कता बिकिहाल्छन्।
अब अहिलेसम्म मैले यथार्थमा भन्दाखेरि भरोसा गर्ने भनेको माध्यम अब उहाँहरूले हुनुहुन्छ, यदि गर्नुभयो भने उहाँहरूबाट हुनसक्छ अरूबाट हुनसक्छ। अरूको त नियतै त्यही खराब छ, धर्म संस्कृतिलाई ध्वस्त गराउने खराब छ, नियत लिएर आए प्रवेश गरेका हुन्। सिसा कलमले लेखिएको धर्मनिरपेक्षतालाई संसदबाट घोषणा गराउने व्यक्तिहरूलाई म आग्रह गर्दछु त्यस्तालाई धार्मिक सामाजिक क्षेत्रबाट बिल्कुल बहिष्कार गर्नुपर्छ। हो मलाई खुसी लाग्यो उहाँले जहिले पनि धर्मको बारेमा चर्चा गर्नुहुन्छ बोल्नुहुन्छ। यहाँ धेरै सन्तहरू आउनुभयो, प्रमुख अतिथि बनेर ज्ञानन्द स्वामी आउनुभयो, विवेकानन्द स्वामी आउनुभयो, मुक्तानन्द स्वामीजी आउनुभयो, साथसाथै यस्ता सन्तहरू राजनीतिमा पनि सन्तहरू छन्। मलाई आर्मी आर्मी अस्ट्रेलियाको भर्ती गरेका तर्फबाट धेरै नाम देखाएको छ र म धन्यवाद दिन चाहन्छु ती दानवीरहरू, ती चन्दादाता दानवीर सहयोगी जो अहिले भौतिक रूपमा हुनुहुन्न, उहाँहरूलाई सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र जो हुनुहुन्छ उहाँहरूलाई नमन गर्न चाहन्छु। र म आजैको कार्यक्रममा मैले देखेँ अन्तिममा 20 किलोको घन्टी दिनुहुने उहाँ हाम्रो नाम ठ्याक्कै बोलिहाले है लगाए धन्यवाद दिन चाहन्छु। र मलाई छोयो हाम्रो गौतमजीको जुन ट्रेजेडी भएको थियो उहाँले पनि आफ्नो धर्मपन्थीको स्मरणमा एउटा अक्षय कोष राखेर उहाँलाई यो समाजमा जहिले पनि अमर बनाउने जुन प्रयत्न गर्नुभएको छ म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँले यो सुरुवात गर्नुभएको कोष धेरै ठुलो आकार पाओस् म शुभकामना दिन चाहन्छु। अब धेरै भन्नु केही पनि छैन किनभने यहाँ सुरुदेखि यहाँ अहिलेको अवस्थामा ल्याउने हाम्रा जनप्रतिनिधिहरू, यहाँका समाजसेवीहरूले धेरै कुरा राख्नु भएको छ, साथसाथै उहाँ पण्डितजीहरूले यस्तो गहन कुराहरू यहाँ राख्नु भएको छ। वास्तवमा दुवैको यो त फणिनारायण गुरु उहाँले मलाई सम्झाउनु हो 47 सालमा भेट भएको रहेछ त्यो पनि कपिल वस्तुमा, अब आज भेट्ने मौका मिल्यो म बहुत प्रभावित भएँ। र तपाईँहरू जस्तै म यता फर्कन्छु उहाँहरू युवाहरू उहाँहरूले त्यो पीडा उठाउनु भएको छ नि मलाई थाहा छ, र तपाईँहरूमा त्यो स्पिरिट त्यो नलेज त्यो ज्ञान त्यो तपाईँमा जुन एउटा हैसियत छ वास्तवमा अहिले हाम्रो समाजमा खास गरिकन हामी हिन्दू धर्मावलम्बीहरूको बिचमा यसले धेरै महत्त्व राख्छ र धेरै कुरा सिक्ने पनि मलाई मौका मिल्यो। यस अर्थमा म धन्यवाद दिन चाहन्छु। र म यहाँ बस्दै गर्दा एउटा कुरो मेरो दिमागमा के आयो भने आज हामी धेरै कुरा गऱ्यौँ अहिले त्यो भन्ने समय छैन, धेरै सङ्घर्ष गऱ्यौँ, धेरै लड्यौँ, धेरै आन्दोलन गऱ्यौँ, तपाईँ हामी नै हो गैडाकोटबाट नारायणमा जाँदा जाँदा पुलिस हल्लियो पनि हल्ला छ त्यही गरेर हामी जेल जेल थियौँ भन्न खोजिरहेको भने त्यो सबै हामीले गऱ्यौँ के का लागि गऱ्यौँ भन्ने प्रश्न छ। हामीले राम्रोको लागि गरे नराम्रोको लागि हिजोभन्दा अझ अग्रगामी पद्धति बसोस् व्यवस्था होस् भनेर हामीले गरेका हो र आज मुलुकमा जुन एउटा व्यवस्था छ त्यो व्यवस्था एकदमै राम्रो व्यवस्था तर व्यवस्था आफै दौडिँदैन, त्यो व्यवस्थालाई दौडाउने व्यक्तिले अर्थात् अर्को शब्द भन्नुपर्दा समाजका अगुवाहरू राजनीतिक अगुवाहरू नागरिक समाज
भनेको तपाईं लुट्नु भित्र भयो सबै सरकारी गैर सरकारी सब संस्थाहरू सारा सञ्जा सबै मिलेर मात्रै गुरुको अगाडि जान्छ हामीले मात्र बोध गरेर भएन मेरो नातिले बोध गराउनु सक्छ मेरो नातिलाई छोरा पालेर बोध भावला छोरीतिर हेरेपछि उतै धर्किन सक्छ त्यो दायित्व पनि अहिले हामीहरूमा अर्थास गरिकन हाम्रो धार्मिक क्षेत्रमा जो भद्र प्रतिष्ठित गुरुहरू हुनुहुन्छ उहाँहरूमाथि जिम्मेवारी छ भन्ने मलाई लाग्दछ र अरू कुराहरू धेरै लगाइदिएन म एउटा मलाई तपाईँहरू सम्मान दिनुभयो एउटा प्रश्न आउँछ त्यसो हेर यहाँ त भौतिक रूपमा त गरी गरी परिपूर्ति भइसकेको रहेछ अब सभापतिजीले केही भन्नुहुन्छ है भने केही भन्नु धन्यवाद दिन्छु उहाँलाई म तर अब नजिकैको भएको हुनाले होइन अब यो बसारपछि अब उहाँ नै हुनुहुन्छ कि अर्को अध्यक्ष हुनुहुन्छ उहाँहरूसँग बसेर के गर्न सकिन्छ मेरो घर दैलेको मन्दिर हो तर म पनि गरौँला र यिनै कुराहरू राख्दै धेरै खुसी लाग्यो धेरै सुन्ने मौका मिल्यो तपाईँहरूका बिचमा बस्ने मौका मिल्यो र यो हाम्रो हरि कीर्तन महिला विकास समूह जसरी एउटा सुन्नेबाट सुरु गरेर यहाँ आउनु भएको छ अघि नै हाम्रो कडेल गुरुले भन्नुभएको छ एउटा मलाई लागेको तपाईँहरू अभियान चलाउनु कस्तो घर बस्दैछ साना साना नानीहरूको पत्ता लगाउनुहोस् अन्त त्यहाँ गएर उहाँले भने गर्नु हो भने एउटा ठुलो किनभने तपाईँहरूको उद्देश्य के रहेछ भने मैले हेरेँ अहिले बदलिँदो विश्व परिवेशमा यस्ता विकृतिहरू हटाउने र सबैलाई एउटा सदाचारमा ल्याउने र पछाडि परेका वर्गलाई अगाडि ल्याउने चाहे दलित हुन् चाहे महिला हुन् चाहे अर्को हो चाहे कोही हो र सबलाई समानताको आधारमा चाहिँ एउटा अगाडि बढाउने भन्ने उद्देश्यका साथ जुन तपाईँहरूको यो संस्था खुलेको छ त्यही अनुसार तपाईँहरू सफल हुनुहोस् भन्ने शुभकामना दिँदै र म अब यहाँबाट हिँड्ने पनि भएको हुनाले अब नेतृत्व यदि चेन्ज भयो भने पनि उहाँलाई बधाई यथावत भयो भने पनि बधाई सबैलाई भोलिका दिनमा बुलन्दसँग काम गर्नुहोस् धन्यवाद यस खुल्ला सत्र यही विसर्जन गरिदिनु हुन अध्यक्ष श्री परमिला सापकोटा ज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै जगदम्बिका भगवती श्री सार श्री शारदा नामले अर्चन पूजन गर्दछन् सकलले भक्ति र सद्भावले पनि बास हुन्छ जसको तिभाइका पाउमा साष्टाङ्ग गरी ध्यानले सबैमा हार्दिक नमस्कार धन्यवाद कार्यक्रम सञ्चालक संस्थाकी सचिव कृष्णदेवी पोखरेलज्यू यस हरि कीर्तन महिला विकास समूह हरे राम हरे कृष्ण मन्दिरको 11औं साधारण सभा तथा 6औं अधिवेशन कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सभासद प्रमुख प्रतिपक्षीय दल नेपाली काङ्ग्रेस दलका प्रमुख श्री कृष्ण चन्द्र नेपाली ज्यू विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाका प्रमुख श्री छत्रराज पौडेलज्यू उपप्रमुख श्री विष्णु कुमारी कडेलज्यू यसै गरी गैंडाकोट वार्ड नम्बर 1 वडा अध्यक्ष श्री हरिप्रसाद सापकोटाज्यू यसै गरी वार्ड नम्बर 2 का वडा अध्यक्ष ध्रुवराम पौडेलज्यू यसै गरी युवा पण्डित परम पूजनीय परम वन्दनीय गुरु बुद्धिसागर भण्डारीज्यू यसै गरी मधुर भाषी परम पूजनीय परम वन्दनीय गुरु चेतराज कडेलज्यू र अन्य विशेष अतिथिज्यूहरू अतिथिज्यूहरू सलाहकार समितिका संयोजक तथा सम्पूर्ण पदाधिकारीज्यूहरू सञ्चालक समितिका सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू लेखा समितिका संयोजक तथा सम्पूर्ण पदाधिकारीज्यूहरू निर्माण समितिका संयोजक तथा सम्पूर्ण पदाधिकारीज्यूहरू संस्थापक सदस्यहरू म उहाँहरूको नाम एकचोटि सशक्ति लिन चाहन्छु किनभने उहाँहरूले गर्दा नै आज हाम्रो यस संस्था
यहाँसम्म आएको हो। उहाँहरू 28 जनाले गर्दा आज हाम्रो यो संस्थालाई हरि कीर्तन महिला विकास समूह भनेर यस समाजमा चिनाउन पाएका छौँ। उहाँहरूको नाम मैले एकचोटि पढ्न चाहन्छु। अध्यक्ष श्री तारादेवी भुषाल उहाँ यहाँ हुनुहुन्न, उहाँलाई हामीले यहाँबाट यो मञ्चबाट मैले एकचोटि सम्झिन चाहेँ। उपाध्यक्ष श्री एम कला भुषालज्यू उहाँलाई पनि आज यो कार्यक्रममा देखेकी छैन, मलाई साह्रै दुःख लागेको छ, सायद कहीँ जानुभएको भएर होला। सचिव श्री भगवती रिजाल सापकोटाज्यू उहाँ यहाँ हुनुहुन्न, उहाँ विदेशमा हुनुहुन्छ, उहाँलाई पनि मैले आज यहाँबाट सम्झिन चाहेँ। सहसचिव अनिता सुवेदीज्यू उहाँलाई त अघि देखेकी थिएँ तर अहिले गइसक्नु भएछ, उहाँहरूको ठुलो योगदान छ। कोषाध्यक्ष श्री रेणुकला गौतमज्यू हाम्रो आमाले आज यस मन्दिरमा कोषाध्यक्षको काम गरेर आज हामीलाई यहाँसम्म ल्याउनु भएको छ, उहाँलाई पनि मैले यहाँबाट सम्झिन चाहेँ। सदस्य श्री मेघ कुमारी सापकोटाज्यू, सदस्य श्री सीता बराल, दुर्गा देवी सापकोटा, उमा देवी सापकोटा, लीला देवी पन्त, अम्बिका सापकोटा, जित कुमारी सुवेदी, सरस्वती कणेल, अम्बिका भुषाल, सुमित्रा सापकोटा, तारादेवी सापकोटा, सरस्वती सापकोटा, टेक कुमारी सापकोटा, स्वर्गीय रूपा कार्की आज उहाँ हाम्रो माझमा हुनुहुन्न, उहाँलाई पनि मैले यसै मञ्चबाट सम्झन चाहे। राधा पौडेल, शोभा चापागाई, सीमा चापागाई, रत्नकला सापकोटा, विष्णु गणेश सापकोटा, देवी पोखरेल, सावित्री लम्साल, लीला देवी आचार्य, लीला देवी सापकोटा र देवी अधिकारी उहाँहरूलाई म एकदमै सम्मान गर्न चाहन्छु। किन भन्दा आज उहाँहरूले जन्माएको संस्थामा आएर आज म यसरी यो अगाडि अध्यक्षको रूपमा बसेर यहाँ यो कार्यक्रममा बोल्न गइरहेकी छु। यसै गरी सम्पूर्ण यस संस्थाको विकासको लागि सहयोग पुर्याउन हुने सम्पूर्ण सहयोगी चन्दादाताहरूलाई पनि सम्पूर्ण चन्दादाताहरू विभिन्न मठ मन्दिर संस्था तथा टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र विशेष दानवीरहरू महानुभावहरू उपस्थित सम्पूर्ण आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू विभिन्न अनलाइन तथा प्रोटिनले मिडियाको मिडियाका पत्रकार मित्रहरू सुरक्षा निकायका प्रमुख प्रतिनिधि जीवहरू तथा सम्पूर्ण शुभचिन्तकहरूप्रति म यस संस्थाको अध्यक्ष प्रमिला सापकोटाको तर्फबाट हार्दिक नमन तथा हार्दिक नमन अर्पण गर्न चाहन्छु। स्वीकार होला। आफ्नो संस्थाको 11 औं साधारण सभा तथा 6 औं अधिवेशनको कार्य सम्पन्न हुँदै गर्दा मलाई संस्थाको 5 औं अधिवेशनबाट अध्यक्षको जिम्मेवारी यहाँहरूले दिनुभएको थियो। म हार्दिक आभार व्यक्त गर्दछु संस्थालाई। मेरो कालमा मैले र मेरो साथीहरूको सहयोगले जे जति काम गर्न सके त्यो पूर्ण रूपमा पवित्र मनले र भगवान्लाई साक्षी राखी निस्वार्थ भावनाले गरेको यहाँहरूलाई समक्ष निवेदन गर्दछु। काम गर्ने क्रममा अन्जानमा केही त्रुटि भएको वा केही कसैलाई चित्त दुख्ने बोली प्रयोग भएको भए यो सहयोगमा यो संयोग मात्र हुनेछ भने क्षमा आचरा गरिदिनु होला भन्ने पनि चाहन्छु। यसै गरी सहयोगी प्रति पनि सम्मान गर्न चाहन्छु। यसै सफल निर्माणको लागि हामीसँग 1 पैसा पनि हातमा थिएन, त्यसको लागि हाम्रा सल्लाहका दाजुहरू र म लगायत मेरा साथीहरू गएर हामी हाम्रै अगाडि हाम्रै मठ मन्दिर हाम्रै मन्दिरको अगाडिका दाजु बेलबन्धु रेग्मीसित सहयोग अपिल गरेका थियौँ। उहाँहरूले यस मन्दिरको शिलान्यास यस सत्तलको शिलान्यास गर्नुभएको छ, उहाँलाई पनि मैले यस मञ्चबाट सम्झन चाहन्छु। यसै गरी यो मन्दिरलाई मन्दिरको आकार दिलाउनु हुने यो मन्दिर एउटा भवन मात्रै थियो। हामीले पूजा त राधाकृष्ण भगवान्लाई विराजमान गराएका थियौँ, हामीले पूजा आर्चना त गर्थ्यौँ, तर पनि हामीले त्यसलाई मन्दिरको रूप दिन सकेका थिएनौँ। हामीले मन्दिर भन्दाखेरि मन्दिर कहाँ छ भनेर बाहिरबाट सोध्नुहुन्थ्यो। हामीलाई यो दियो बालेर यहाँसम्म ल्याउने जसले आज म उहाँलाई पनि सम्झिन चाहन्छु, मणिलाल गौतम बुवा उहाँ आज हाम्रो माझमा हुनुहुन्न। उहाँको अथक प्रयास र परिश्रमले गर्दा नै आज हामी यहाँ आइपुगेका हौँ। उहाँको घरबाट दियो बालेर हामीले यस संस्थालाई अगाडि बढाउन सुरु गरेका हौँ। 28 जनाको समूह 201 जना आजीवन सदस्य आज हामी यसमा आबद्ध छौँ। उहाँको इच्छा पुरा गर्न बुवाले हामीसँग भन्नुभएको थियो, मैले एउटा यसलाई मन्दिर आकार दिन्छु छोरी, अब गराउने हो भन्नुथ्यो हामीसँग भेट्दाखेरि। आज हाम्रो माझ उहाँ नहुँदा हामी अति नै दुखित छौँ। उहाँलाई म हृदयदेखि नै एकदमै सम्झन चाहन्छु। अनि उहाँको इच्छा पुरा गर्न हाम्रो
दिदी सर विदेशमा हुनुहुन्थ्यो, उहाँले सरगण कुमारले जस्तै गरेर आफ्नो बुवाको इच्छा पूर्ण गराउनु भयो। उहाँको परिवारलाई पनि हामी हार्दिक नमन गर्न चाहन्छौँ। सल्लाहकार तथा शिलालेखन संयोजक हाम्रा ऋषि साकोडाज्यूले पनि आज हाम्रो यस स्थापना कालदेखि नै पहिला स्थापना कालका सल्लाहकार संयोजक हाम्रो हरिराय हुनुहुन्थ्यो, उहाँले पनि यस संस्थालाई अगाडि बढाउनलाई धेरै नै सहयोग गर्नुभएको। उहाँको सुझाव सल्लाह र देनले आज हामी उहाँ परासीमा हामीले गएर एनजिओ आइएनजिओ मार्फत दर्ता गर्न सक्ने हाम्रो क्षमता थिएन, हामी बोल्न सक्दैन थियौँ। आज हामी सबैजना माइक समातेर दुई शब्द बोल्न सक्ने भएका छौँ। उहाँले पनि त्यसै गरी हाम्रो अहिले ऋषिराम सापकोटाजी हुनुहुन्छ सल्लाहकार संयोजक, योभन्दा अगाडि पनि शिलालेखनमा उहाँले संयोजक बनेर हाम्रो शिलालेखन भएको थियो। हामीले 1500 पनि टिपेर शिलालेखन गरेका थियौँ पहिला पनि। पहिला चाहिँ हामीसँग थिएन, त्यसलाई जोड्नु थियो। अहिले चाहिँ दिदी बहिनीहरूलाई हामीलाई अलिकति भान भएको छ होला, हाम्रो पैसा किन त्यहाँ आएको छैन भनेर। हामीले रतौलीमा दिएका रकमहरू शिलालेखनमा लेखन त गरिएको छ, तर उहाँहरूलाई हामीले सम्मान गर्न सकेनौँ, यसमा पनि हामी क्षमा प्रार्थी छौँ। हामीले अहिले यस शिलालेखनमा दाजुले सम्पूर्ण कार्यभार उहाँले नै संयोजकत्व लिएर यस शिलालेखनलाई आज हामी भित्तामा काट्न सफल भएका छौँ। यो मात्रै होइन, उहाँले हरेक कुरामा यस संस्थाको उत्तरोत्तर प्रगतिको काममा उहाँले धेरै सहयोग गर्नुभएको छ। यसै गरी निर्माण समिति संयोजकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँका पदाधिकारीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने निर्माण समिति संयोजकले पनि उहाँ नपाएको भए आज हामी सायद पाक्ने थिएनौँ होला। यसरी नै यो अगाडि बढिरहेको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी पूर्व सल्लाहकार एमराज सुवेदीजीलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सल्लाहकार समितिका सदस्य श्री रत्नकर सापकोटाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँलाई एउटा बालुवाको कुरा मानिसित पनि उहाँसँगै हामी माग्न जान्थ्यौँ, उहाँले नै अगाडि लिएर यसरी गरिएको हो। यसै गरी पूर्व सल्लाहकारहरूलाई पनि सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै मञ्चबाट उहाँहरूको सहयोगले गर्दा नै आज हाम्रो कार्य यहाँसम्म आइपुगेको हो। हामी त अगाडि उभिएका मात्रै छौँ, पर्दा पछाडि बसेर हामीलाई सन्देश दिने त उहाँहरू नै हुनुहुन्छ। लेखा समिति संयोजकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण पदाधिकारीजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी कार्य समितिका सम्पूर्ण पदाधिकारीजीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा मेरो 2 वर्ष कार्यकालमा उहाँहरूले नम्र मासुको सम्बन्ध जस्तो गरेर मलाई साथ दिनुभयो, उहाँहरूप्रति म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी आजका हाम्रा प्रमुख अतिथि श्री ईशा भन्द्र नेपालीज्यूलाई म त अङ्कल भन्छु, म सानैदेखि नै उहाँलाई चिन्थेँ, मेरो अङ्कलै हुनुहुन्छ उहाँ। उहाँलाई पनि म उहाँले आफ्नो समयलाई एकत्रित गर्दै यहाँसम्म यहाँ आएर हाम्रो कार्यक्रमको अन्तिमसम्म बसिदिनु भयो, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै क्रममा म अब धेरै कुरा नगरी अब आउने समितिमा जो जसलाई बस्न मन छ इच्छुक दिदी बहिनीहरूले आफ्नो नाम दिनुहोला, हाम्रो समिति राम्रो बनोस्। फेरि उत्तरोत्तरको कामनाको व्यक्त गर्दै यसै शासन समितिका होमनाथ पाण्डेजीलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले पनि जहाँ चाहिँ सत्सङ्गमा गएर हाम्रो मन्दिरमा सत्सङ्ग चलेको हो, उहाँ नभइदिएको भए यस सत्सङ्ग चल्ने पनि थिएन। सत्सङ्ग समितिका सम्पूर्ण पदाधिकारीजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र महिला कतिपय कमी कमजोरी गल्तीहरू भयो होला मेरो 2 वर्षको बिचमा, मेरा दिदी बहिनीहरूलाई मैले कतिपट्टि बिर्सी कुराहरू केही गरेँ होला, त्यसलाई म हजुरहरूभन्दा त मेरो दिदी बहिनीहरूभन्दा म धेरै नै सानो जस्तो मान्छु, किन भन्दा सबै मेरा अग्रज नै हुनुहुन्छ। उहाँहरूले मलाई एउटा यो एउटा बहिनी हो, यो एउटा छोरी हो, यो एउटा दिदी हो, यसले गरेको कमी कमजोरी आफूले उम्लाउनु नै क्षमा गर्नुपर्छ भनेर सम्पूर्णले मलाई क्षमा गरिदिनु होला भन्दै फेरि पनि म प्रभु अतिथिज्यूलाई यहाँसम्म आउनु भएकोमा धन्यवाद दिँदै पहिलो सत्रको कार्यक्रम घोषणा भएको पहिलो सत्रको कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै अब बन्द सत्रमा हुने कार्यक्रमहरू र निर्वाचनको कार्यक्रम फेरि सुचारु हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु।